नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयहरूमा बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ। र आजको यस बसाइमा पनि हामी एउटा विशेष विषयमा विशेष व्यक्तित्वसँग विशेष संवाद गर्दैछौँ। पछिल्लो राजनैतिक घटनाक्रम हेर्दा यस्तो लागिराखेको छ, देशमा कुनै ठुलै उथलपुथल हुँदैछ, अर्थात् देश फेरि पनि अस्थिरताको भुमरीमा पस्दैछ। मुठभेडको राजनीति अगाडि बढ्दैछ। संसदमा हिजो जे देखियो त्यसले नेपाललाई नै एक ढङ्गले लजाउने गर्को परिस्थिति बनाइएको छ। संसदभित्रै सांसदहरू बीच मुठभेडको अवस्था किन बन्यो? एकजना नेताले बोल्न मागेकै कारणले गर्दा नेपाली काङ्ग्रेसले निरन्तर रूपमा गरिराखेको अवरोध खोल्न मानिराखेको छैन र नेपाली काङ्ग्रेसले निरन्तर रूपमा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिनको माग गर्दै गर्दा यसमा सत्ता पक्ष दलहरू सहमत हुन सकिराखेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अझै बढी खर रूपमा यो विषयमा नेकपा एमाले अगाडि आइराखेको छ। कुनै हालतमा छानबिन समिति गठन गर्नुहुन्न भन्ने अडानमा नेकपा एमाले किन छ? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता तथा सांसद ऋषिकेश पोखरेलसँग। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद, नमस्कार। सबैभन्दा पहिला हिजोको परिस्थिति किन त्यस्तो बन्यो, के कारणले गर्दाखेरि संसदभित्रै हात हालहालकै अवस्था बन्यो? धन्यवाद। अब सबैभन्दा पहिलो त नेपाली कङ्ग्रेसभित्र देखिएको सत्ताको चाहिँ सत्ता छोड्नु पर्दाको कुण्ठा र सत्ताबाट बाहिर बस्नु पर्दा चाहिँ पोखरीबाट निकालेर फालेको माछा जस्तो जुन स्वभाव देखाउनु हो, यो चाहिँ भने नेपाली कङ्ग्रेसभित्र देखिएको अधिनायकवादी सोच हो। सोचको कारणले त्यो परिस्थितिको निर्माण भयो र यसरी चाहिँ आफूलाई लोकतान्त्रिक पार्टी भन्ने तर व्यवहार चाहिँ उनीहरूको व्यवहारले, हामीले त आजसम्म नेपाली कङ्ग्रेसलाई लोकतान्त्रिक पार्टी भनेका छौँ, प्रजातान्त्रिक पार्टी भनेका छौँ, उहाँहरू त्यही भन्नुहुन्छ। तर व्यवहार चाहिँ अधिनायकवाद देखियो हिजो। एउटा विषयमा कोही त्यहाँ चाहिँ सरकारमा रहेका मन्त्रीमाथि छानबिन हुनु पर्यो, छानबिन समिति गठन गर भन्दा अधिनायकवादी सोच हुन्छ र भने होइन? भयो कसरी भयो भन्दा सबभन्दा पहिलो कुरा चाहिँ रविमाथि छानबिन हुनुपर्छ भन्ने काङ्ग्रेसको माग, सहकारी ठगीसँग जोडिएर छानबिन हुनुपर्छ भन्ने माग। तपाईँ एकछिन सहकारीतिर फर्केर हेर्नुहोस्, त्यो सहकारीको आजको समस्या कसरी आयो, समाधान कसरी हुन्छ र यसले पारेका प्रभावहरू के हुन् भन्ने विषय चाहिँ एमालेको तर्फबाट सबैभन्दा पहिले आजभन्दा करिब दुई महिना पहिला, तिन महिना पहिला संसदमा बा चाहिँ राख्ने मान्छे नै मै हो पार्टीको तर्फबाट, दस मिनट टाइम लिएर आजका समस्याहरू के हुन् भन्ने कुरा हामीले राखेका छौँ। सबैभन्दा पहिले सहकारीको विषयमा त्यो संसदभित्र विषय प्रवेश गराउने पार्टी नै एमाले हो र हामीले प्रष्ट भनेका छौँ कि आज जुन चाहिँ सहकारीमा विकराल समस्या छ, यो समस्याको हल गर्नका निम्ति अधिकार सम्पन्न छानबिन आयोग बनाऊ, हामी त भनेका भनै छौँ त। एक लगायत लगायत सबै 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 तपाईँ तपाईँ एमालेभित्र चाहिँ, म एमालेको मान्छे हो, एमालेभित्र चाहिँ सहकारीमा लागेका मान्छेहरू चाहिँ को विषयमा प्रश्न उठेको छैन र काङ्ग्रेसभित्र अनि काङ्ग्रेसका चाहिँ सहकारीमा लागेका मान्छेहरूको विषयमा यो समाजमा प्रचार छैन र छ त। आज चाहिँ यत्रो धेरै सहकारीभित्र समस्या किन आयो भन्दा समुदायमा आधारित सहकारीमा आज देशभरि कहीँ पनि समस्या छैन। जो चाहिँ सहकारी आन्दोलनभित्र लाग्नु हुँदैन थियो, सहकारी उनीहरूको आन्दोलन थिएन, ती चाहिँ काला पैसा भएकाहरू, पैसालाई सेतो बनाउनका निम्ति सहकारी आन्दोलनभित्र प्रवेश गरे र ऋण दिएर सदस्य बनाएका सहकारीभित्र आज देशभरि समस्या छ। हामी छानबिन गरौँ, अहिले चाहिँ नीति कार्यक्रम मार्फत पनि चाहिँ विषय आयो नि त, सहकारीभित्र चाहिँ हामीले एउटा नियमन निकाय दरो बनाउँछौँ भन्ने हिसाबले किन आयो त्यो कुरा? हिजो हामीले उठाएका छौँ, बोलेका छौँ, भनेका छौँ, तर रवि लामिछाने माथि एकजना माथि केन्द्रित गर्नु भनेको आफूभित्रका सहकारीका बेइमानहरू बचाउनु होइन काङ्ग्रेसले,
नेकपा एमाले कुनै पनि हालतमा सहकारी प्रकरणमा सहकारी सम्बन्धी कुनै पनि छानबिन आयोग गठन गर्न तयार नहुनु पछाडिको कारण चाहिँ नेपालमा रहेका सहकारीको 70% हिस्सा अर्थात् जुन जुन समस्याग्रस्त छन् जहाँ जहाँ सहकारीको पैसा अपचलन भएको छ त्यसमा झन्डै 60-70% नेकपा एमालेका नेता कार्यकर्ताले होल्ड गरेका कारण यसरी नेकपा एमाले आक्रमक भएको हो भन्ने आरोप संसदमा सबैभन्दा पहिला सहकारी छानबिन समिति बनाऊ अधिकार सम्पन्न भन्ने पार्टी चाहिँ एमाले हो। एमाले विरुद्ध या चाहिँ यो हिसाबले चाहिँ घेराबन्दी गर्ने र एमाले विरुद्ध चाहिँ जुन प्रचार सृजना गरिएको छ यो भ्रम हो। एमाले विरुद्धको चाहिँ यो चाहिँ भ्रमको चाहिँ संगठित आधार हो। होइन भने एमाले अहिले पनि भन्छ नि हिजोको दिनमा नेकपा एमाले नै जलरी काण्डमा प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समिति गठन गरेको होइन, तिनै माओवादीका नेता जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दा तपाईँको केही सूचना चुहाकै कारणले उनलाई चाहिँ राजीनामा दिएर उनीमाथि छानबिन भएको होइन। छानबिनको इतिहास छैन र यो देशमा तपाईँहरू पुरानो पार्टी यत्रो धेरै इतिहास बोक्नु भएको पार्टी छानबिनको माग उठ्दा बुरुक्क उफ्रिनु पर्ने किन? उफ्रेकै छैनौ, एमाले हो सहकारी समग्र सहकारीको छलफल। म एमालेको मान्छे होइन, एमालेको सांसद होइन, म सार्वजनिक लेखा समितिको सभापति होइन, म त म भनिरहेको छु त एमालेको तर्फबाट एमाले समग्र सहकारीको छानबिन गर्नका निम्ति जतिखेर र अधिकार सम्पन्न आयोग बनाउनका निम्ति जतिखेर पनि तयार छ। समस्या के हो भन्दा कोही पनि मान्छे, मैले कङ्ग्रेस साथीहरूलाई किन अधिनायकवादी संस्कार हो त्यो भने, किन मर्यादा नाग्नुभयो काङ्ग्रेसको साथीहरूले हिजो भने, तपाईँले हिजोको घटना थाहा छ, किन संसदभित्र पक्ष र प्रतिपक्ष बनाएर कुर्सी राखिन्छ? जहाँ पनि त बसे हुन्थ्यो नि होइन र, जहाँ पनि बसे हुन्थ्यो, संसदभित्र प्रतिपक्ष कहाँ बस्ने, सरकारको मन्त्रीहरू कहाँ बस्ने, प्रतिपक्षी कहाँ बस्ने, सबै ठाउँ छुट्याएको हुन्छ नि त। मर्यादा भनेको के भन्दा आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जानु हुँदैन। समस्या के हो हिजोको भन्दा नेपाली कङ्ग्रेसको साथीहरूले त उहाँहरूको चाहिँ सभामुखसँगको कुरा हो, ओइलमा जाने हो, आजसम्मको इतिहासमा तपाईँले ओइलभन्दा बाहिरमा चाहिँ गएको देख्नु भएको छ? त ओइलमा जाने हो, सभामुखसँग हामीले चाहिँ कुरा गर्ने हो, उहाँहरूको समस्या भनेको सभामुखसँग हो होइन। तर चाहिँ जब सभामुखले गृहमन्त्रीलाई बोल्ने, रवि लामिछानेलाई बोल्ने समय दिनुभयो, समय दिने बित्तिकै उपसभामुखले चाहिँ नजिक बस्नुभएको हुनाले निस्कने ठाउँ दिनुभयो। जब चाहिँ निस्कने ठाउँ दिनुभयो, उपसभामुख बसेको कुर्सीमा को बस्यो? तपाईँहरूको टेलिभिजनमा देख्नु भएन होइन, धनराज गुरुङ त्यहाँभित्र प्रवेश गरे, त्यो चाहिँ सभामुखले उपसभामुखले छोडेको कुर्सीमा कुन पार्टीको मान्छे प्रवेश गरे, के चाहिँ पदका मान्छे प्रवेश गरे, अनि एमाले र काङ्ग्रेसहरू गएर एमाले र अन्य राजनीतिक दल बसेको वेलभित्र कुन पार्टीका मान्छेहरू छिरे, यो मर्यादा नआएको कुरा होइन? यो संसदीय इतिहासमा यो अधिनायकवादी सोच हो, मानसिकता हो, गतिविधि हो। यदि त्यसरी छिर्ने हो भने त्यहाँभित्र किन बनाउनु त त्यो? तर यस्तो पनि छैन नि त, संसदीय इतिहासमा विपक्षीले विरोध गर्दै गर्दा, यत्रा सांसदहरूले उभिएर विरोध गर्दै गर्दा, नाराबाजी गर्दै गर्दा सभामुखले जबरजस्ती संसद चलाउन पाइन्छ? हाम्रो संस्कार संसदको नियमावली दिन्छ त्यसो गर्दा? राजनीति मात्रै होइन, आफूलाई लोकतन्त्रको चाहिँ त मसिहाई भन्छ नि त काङ्ग्रेसले होइन, त लोकतन्त्रको मसिया भन्छ भने मैले किन अधिनायकवादी भने, तपाईँलाई बोल्न दिन्न भने म लोकतन्त्रवादी हो? चाहिँ हाम्रो इतिहास कस्तो छ त, हाम्रो चाहिँ संस्कार कस्तो छ त भन्दा, खसी काट्नुभन्दा पहिले पनि पानी छम्किन्छ के, अनि यसो जिउ हल्लाएपछि अब मानो मानो भनेर काट्छ। रविमाथि प्रश्न उठ्यो नि, हामी त भनिरहेछौँ त रविलाई संसदमा, रविमाथि उठेको प्रश्न म बोल्छु भनेर निवेदन दिनुभयो होइन, यो लोकतन्त्र हो, हामी यही बोल्नका लागि, गर्नका लागि, लागेको कुरा भन्नका लागि, विचार अभिव्यक्ति गर्नका निम्ति लोकतन्त्र ल्याएका हौँ। त त्यो लोकतन्त्रमा रवि लामिछानेले बोल्छु भन्नुभएको छ, बोल्न दिउँ न कुरा सत्य, उहाँमाथि यत्रो चार्ज लाग्यो, सत्य के रहेछ उहाँका मुखबाट सुनौँ। आयोग त बनाउन, आयोग जतिखेर पनि सत्य कुरा बाहिर आउँछ र त्यसको लागि त छानबिन हुनु पर्दो हो नि त। बाबा बोल्न नदिने, बोल्न दिने पाटो बोल्नै नदिने। तर मैले भन्न खोजेको छानबिन समिति गठन गर्नको लागि यत्रो अनि गरौँ न, कसले नगरौँ भनेको छ? एमाले विरुद्धको षड्यन्त्रकारी मानसिकताका सोचहरू हुन् यी अहिले जे आइरहेछन् होइन, जे आइरहेछ, एमाले विपक्षमा छ, एमाले समिति बनाउन दिएको छैन, एमाले छानबिन गर्न चाहँदैन भनेर, यो रवि विरुद्ध होइन,
एमाले विरुद्ध एमाले विरोधी शक्तिहरूको एकाकार आवाज हो यो। तर रवि एमाले बोलिरहेछ तपाईँ एमाले अध्यक्ष केपी शर्मा ओली यसरी उभिनु भएको छ कि उहाँले कुनै पनि हालतमा सहकारीका विषयमा छानबिन हुनै हुँदैन भन्ने उहाँको बयान देखिन्छ। एमा के अरे केपी शर्मा ओली उभिएको केमा भन्दा बोल्न पाउनुपर्छ भनेर 14 वर्ष जेल बसेको मान्छे हो। बोल्न पाउनुपर्छ यो देशमा भनेर लोकतन्त्र चाहिँ लोकतन्त्र स्थापना गर्नुपर्छ भनेर जीवन आउ चाहिँ आउति दिन तयार भएको मान्छे हो। आजसम्म राजनीतिक अभियानमा बोल्न र गर्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागेको मान्छे हो रवि। के अरे कोही पनि मान्छे लोकतन्त्रमा कसैले पनि रोक्न छेक्न पाइँदैन बोल्नबाट भन्ने पक्षमा केपी ओली उभ्या हो, एमाले उभ्या हो, बोल्न दिनुपर्छ। छानबिन समिति बनाउन एमाले जतिखेर पनि तयार छ। तर उठाउँछ कसले, कसले उठाउँछ कसले, होइन भ्रष्टाचारी भन्छ कसले, त्यहाँ तपाईँले देख्नु भएन जसलाई जसले नेपाल भन्ने देशमा रातो पासपोर्ट बेचेर प्रहरीले घरै खानतलासी गरेर रातो पासपोर्ट सहित पक्रेर लगेर जेल हालेको मान्छे, मुद्दा लागेको मान्छे, मुद्दा बेहोरेको मान्छे होइन गुरुङ। अनि यो खाले मान्छेहरू सार्वजनिक रूपमा चाहिँ एमालेलाई चाहिँ भ्रष्टाचारी भन्छन्, मतियार भन्छन्, काङ्ग्रेसको मतियार हामी, यी भ्रष्टाचारीको मतियार हामी होइन। तर हिजोको बैठक हामी बोल्न पाउनुपर्छ। सुन्नुहोस् मैले लोकतन्त्रमा एउटा कुरामा दुईटा कुरामा एक चाहिँ क्लियर छ एमाले, अधिकार सम्पन्न छानबिन आयोग, मेरा पनि छानबिन, मेरालाई पनि छानबिन गर्नु पऱ्यो होइन, काङ्ग्रेसका भित्र पनि छानबिन गर्नु पऱ्यो, रविलाई पनि छानबिन गर्नु पऱ्यो। अधिकार सम्पन्न छानबिन आयोग बनाउनका लागि रवि लगायत भनौँ न, टाउको दुखाइरहेन त यार। तर हिजो आएको ड्राफ्टमा त रविले आपत्ति जनाएर नि त उनको नाम आउने बित्तिकै हुँदैन भनेर असहमति जनाए, के गरे त्यो थाहा छैन। तर हामी एमालेहरू तयार छौँ, एमालेहरू तयार छौँ। तर रविले भनेको के त भन्दा, सरकारी चाहिँ नेतृत्वमा बसेर छलफल गर्दा चाहिँ मैले एकचोटि बोलेपछि जस्तो चाहिँ समिति बनाए पनि हुन्छ, तर म माथि चार्ज लाग्यो, मैले संसद मार्फत मेरो स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा राजनीतिक दलको प्रमुखले जनताले यहाँ हिजो ब्रुक्क उफ्रिनेको भन्दा डबल मत ल्याएको छ नि त रविले त, जनताको होइन र दोहोऱ्याएर डबल मत ल्याएको छ नि त जनताको प्रतिनिधिले संसद मार्फत जनताका प्रतिनिधिलाई लागेको चाहिँ चार्ज मलाई मैले गरेको यसो हो भन्न नपाउने। लोकतन्त्र भनेको त्यही हो, काङ्ग्रेसले गरेको बोल्न पाउनु पर्छ भन्ने कुरामा त दुई मतै भयो, कसरी दुई मत भएन, मुख्य कुरा त्यही हिजो यो विषयमा, यो विषयमा काङ्ग्रेसका नेताहरूसँग हामी छलफल गर्दा सम्वाद गर्दा हामीले प्रश्न गर्ने बाटो छँदैछ। हिजो मैले भन्न खोजेको, मैले भन्न खोजेको कानेरी भने रवि लामिछाने माथि अब के त आज यदि उनी संसदमा बोल्न पाए भने छानबिन समिति बन्छ त बन्छ, त्यसको लागि एमाले तयार छ। हिजोको झमेला नै के हो भन्नुहुन्छ भने हिजोको काङ्ग्रेसले गरेको त्यो अमर्यादित क्रियाकलाप नै के हो, त्यो चाहिँ अधिनायकवादी चरित्र प्रदर्शन गरेको के हो भन्दा रविलाई बोल्न नदिनका लागि मात्रै हो। तर यो बोल्न दिएको भए बोल्न दिने हो भने रविलाई मात्रै होइन है, मैले फेरि एकजना रविसँग केन्द्रित भएको होइन, संसदभित्र कोही पनि जनप्रतिनिधिलाई यदि सार्वजनिक रूपमा आक्षेप लाग्यो भने र म संसद मार्फत यो कुरा म मेरो भा चाहिँ भनाइ भन्न पाऊँ भन्यो भने पाउनुपर्छ। भोलि काङ्ग्रेसी साथीहरूलाई लाग्यो भने नि पाउनुपर्छ, एमालेसँग जोडिएको साथीभाइलाई लाग्यो भने नि बोल्न पाउनुपर्छ, अरू जुनसुकै राजनीतिक दलसँग पऱ्यो भने पनि, यदि त्यो त जिम्मेवार ठाउँमा हुनुहुन्छ नि त उहाँ त गृहमन्त्री अनि चाहिँ व्यक्ति छोडिदिनु न एकछिन पद ल त आक्षेप लाग्यो भने आक्षेप लागेको कुरा सत्य के हो, उहाँको मुखबाट बकपत्र गराउन पाउँदा त राम्रो होइन र भनेर भोलि अनुसन्धान गर्दा पनि त त्यो बकपत्र काम दिन्छ। अनि यो एउटा पाटो भयो, तर संसदमा जे भयो नि यतिका दिनसम्म रवि लामिछानेले बोल्न पाउनुपर्छ भन्दै आएको अवस्था थियो, तर हिजो नै मुठभेडको स्थिति किन बन्यो त्यो पछाडि चाहिँ स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले उचाल्ने षड्यन्त्र भने एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ माहौल बिगार्ने काममा एकदमै सक्रियताका साथ भूमिका खेले र सभामुखले ओलीकै इसारामा काम गरे भन्ने आक्षेप लाग्यो क्या तपाईँहरूमा। यो भाष्य भनेको के हो भने नेपालमा नेपाललाई कहिल्यै स्थिर नहोस्, नेपाल सधैँ अशान्ति होस्, शान्तिको स्थापना गर्ने बाटोभित्र नेपाल नछिरोस् भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय एमाले विरोधी अथवा नेपाल विरोधी
केन्द्रहरूले निर्माण गरेको यो भाष्य। अब संसदमा तपाईँहरू मार मुङ्री गर्नुहुन्छ, अरूलाई दोष लाउनुहुन्छ, कसरी हुन्छ? कसरी गरी मुङ्री? हिजो हेर्नुहोस् त, अनि को हामी काङ्ग्रेसको वेलमा गएका हो कि काङ्ग्रेस हाम्रो वेलमा आएको? जबरजस्ती सभामुखले संसद चलाउन पाइन्छ? त्यो जबरजस्ती चलाएको छैन, कसरी चलाउनु? त्यत्रो सांसदहरू उभिएर विरोध गर्दा गर्दै तिम्रो के हो त विमति भनेर नसोधी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र भनेर खुई खुई पढेर सुनाउने, अनि त्यसपछि तपाईँको चाहिँ सिधै गृहमन्त्रीलाई आऊ बोल भनेर बोलाइदिने, यसमा ठिक होइन होला? संसदीय अभ्यासलाई बुझ्नुपर्छ, हामीले बाहिर गलत कुरा लानु हुँदैन। संसदीय अभ्यास के हुन्छ भने राष्ट्रपतिबाट आएको पत्र सबभन्दा पहिले पढ्नुपर्छ है, त्यो चाहिँ क्रम मिलाउँदैखेरि राष्ट्रपति कार्यालयबाट आएका पत्रहरूलाई पहिलो प्राथमिकतामा राखिन्छ। रविले म बोल्न पाऊँ भन्नुभएको थियो नि त सभामुखसँग निवेदनै हालेर, त चाहिँ सभामुख त अधिनायकवादी होइन नि त, संसदको सभामुख त आफ्नो सांसदहरूले बोल्न पाउनुपर्छ, म बोल्छु भन्दा बोल्न दिनु उहाँको धर्म हो, उहाँको लोकतन्त्र हो। छेक्नेहरू पो अधिनायकवादी हुन् त, छेक्नेहरू पो निरङ्कुशतावादी हुन् त, छेक्नेहरू पो लोकतन्त्र विरोधी हुन् त, तपाईँ उल्टो कुरो गरेको आज के हुन्छ त? होइन, सबभन्दा पहिलो कुरा म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, मेरो नेपाली कङ्ग्रेसको साथीहरूसँग नै आग्रह छ, लोकतन्त्र पार्टी भनेर व्यवहार अधिनायकवादी प्रस्तुत गर्नु भएन। रविजीले बोल्न पाऊँ भन्नुभयो, या नेपाली कङ्ग्रेसको साथीहरू पनि बोल्नुहोस् न, म फेरि कङ्ग्रेसको साथीहरूलाई चाहिँ बोल्न दिनु हुँदैन भन्ने मुडमा छैन नि, कङ्ग्रेसको साथीहरूले नि भरमार बोल्न पाउनुपर्छ, बोल्नुहोस्, रविजीलाई पनि बोल्न दिउँ, त्यहाँ एमाले पनि बोल्ला, बोलिसकेपछि त बनाउन अधिकार सम्पन्न आयोग, रविजी लगायत सहकारीभित्र, आज सहकारीभित्र जुन समस्या छ यो त नेपालको सहकारीभित्र छानबिन भएर हाम्रा मान्छे पर्लान् कि भन्ने चिन्ताले भाँडेको होइन र यो, होइन यहाँभित्र गलत मान्छेहरूलाई बचाउनका निम्ति चाहिँ भाँडेको होइन यो, अधिकार सम्पन्न छानबिन आयोग बनाउनुपर्छ र सहकारीका ठगहरू देशभरिका जुनसुकै पार्टीमा लुकेका हुन्, जुनसुकै पार्टीका नाम धारण गरेका हुन्, तिनीहरूलाई सार्वजनिक गर्नुपर्छ, तिनीहरूलाई दण्डित गर्नुपर्छ। नेपालको यत्रो सहकारी आन्दोलनलाई चाहिँ कब्जा गरेर, आज चाहिँ यत्रो ठुलो सहकारी आन्दोलनलाई यत्रो ठुलो बदनाम गरेर, समुदाय जसलाई चाहिन्छ त्यो समुदायलाई नाश गर्ने यत्रो ठुलो षड्यन्त्र, यत्रो ठुलो चाहिँ विषयवस्तुभित्र काङ्ग्रेसले छेक्न मिल्छ? तर एउटा कुरा, म नेकपा एमालेको एकजना नेतासँग कुराकानी गरिराखेको कारणले म नेकपा एमालेमाथि लागेका आक्षेपलाई अलि बढी जोडतोडका साथ प्रश्न मैले गर्ने नै भएँ, ठिक हो, तर सहकारीका विषयमा सायदै यस्तो कुनै घटना होला जुन घटनाले एकैपटक लाखौँ मान्छेहरू पीडित भएका छन् सहकारी, होइन मै पीडित, तर लाखौँ मान्छेका पीडा नदेख्ने रविमाथि माथि केन्द्रित हुने किन भन्ने कङ्ग्रेसमाथि एउटा प्रश्न छँदैछ, तर तपाईँहरूमाथि फेरि अर्को प्रश्न के छ भने यो कुरामा नेकपा एमाले पनि किन चुपचाप बसिरहेको छ? के नेकपा एमाले नै कतै सहकारी ठगहरू बचाउन निकै सक्रियताका साथ जोडतोडका साथ लागेको त होइन? यत्र सहकारी पीडितहरूको समस्या किन दलहरू देख्दैनन् भन्ने प्रश्न उठिरहेको छ क्या? यो विषयमा नेकपा एमालेको धारणा के हो? यही भाष्य नै एमाले विरोधी षड्यन्त्र हो, यही भाष्य नै एमाले लगायत यो मुलुकलाई शान्तिको बाटोतर्फ जान नदिने चाहिँ षड्यन्त्र हो, के उखु चोरेर खाने चाहिँ काङ्ग्रेस, खोस्टा चाहिँ एमालेको आँगनमा फालिदिने है, किन भन्नुहुन्छ भने मैले तपाईँलाई भनिनँ, यो सहकारीमा आएको समस्याहरू कसरी आयो, अहिले के अवस्थामा छ र यसको समाधान के हुन्छ भनेर यो संसदमा एमालेको तर्फबाट आजभन्दा तिन चार महिना पहिले नै, अहिले पनि तपाईँ रेकर्ड पल्टाएर हेर्नु न, त्यो एमालेको तर्फबाट बोल्ने मान्छे म हो भनेको भन्दैछु त, म ऋषिकेश पोखरेल एमालेको सांसद भएर हामीले प्रश्न भनेका छौँ चार महिना पहिला, अहिले त काङ्ग्रेस त भर्खर थाहा पाउँदैछ कि यो सहकारीभित्र गम्भीर समस्या हो, भविष्यमा यसले आर्थिक रूपमा ठुलो समस्या सृजना गर्छ, मुलुकलाई चाहिँ एकदम गलत बाटोतर्फ लग्यो, त्यसकारण अधिकार सम्पन्न छानबिन आयोग बनाएर, मैले भाषै प्रयोग गरेको छु, काला पैसा लुकाउनका निम्ति खोलेका सहकारीहरू सदा चाहिँ पैसा धेर भएर पैसा थन्क्याउनका लागि चाहिँ सदस्य बनाएर के अरे ऋण दिएर सदस्य बनाउने सहकारीहरू र समुदायमा आधारित सहकारीहरू छुट्याउँ
भनेर सर्वशक्तिमान आयोग बनाऊ र दण्डित गरौँ भन्ने त पहिलो पार्टी नै एमाले हो भन्दैछु त। त्यो संसदमा रेकर्ड छ त। लेखा समितिको सभापति पनि हुनुहुन्छ हो। यो विषयमा त तपाईँले आफ्नो समितिमा बोलाएर यो समस्याको विषयमा छलफल पनि त गराउन सक्नुहुन्थ्यो होला। यो त अनियमितताको पनि हद पराकाष्ठ नागेको एउटा ठाउँ भयो। त्यसो हुँदा यो एमाले विरुद्धको षड्यन्त्र जुन व्यक्त गरिँदैछ यो गलत कुरा छ। एमाले नै हो पहिला अधिकार सम्पन्न आयोग बनाऊ र सहकारीको चित्र संसदमा प्रस्तुत गर्ने पार्टी। एक दोस्रो कुरा, म सार्वजनिक लेखा समितिको सभापति हो होइन, चाहिँ हामी सबै राजनीतिक दलका जिम्मेवार साथीहरू छौँ, हाम्रो बिचमा एकता पनि छ। तर एउटा कुरा तपाईँलाई म आग्रह गरौँ, हामीसँग चाहिँ सार्वजनिक लेखा समितिले कि त मालेखाको प्रतिवेदन मार्फत छलफल गर्न पर्यो कि उजुरी मार्फत छलफल गर्न पर्यो नि त। बाटोमा हिँड्दै टिपेर पत्रिकाले आज लेखेछ भनेर त गर्न भएन नि। तपाईँ आफै पीडित भएको एउटा विषय, तपाईँ जस्ता कति सांसद नै पीडित होलान् सहकारी। म सहकारी पीडित हो। तपाईँले चाहिँ अहिले तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, कतिपय कुरा एक्सपोज नगरेको पनि राम्रो हो। म नै त्यो विषय भन्दिनुस् न, तपाईँले कुन सहकारीमा तपाईँको पैसा कति डुबेको, तपाईँहरूको मिडियालाई समस्या हुन्छ होइन भनिदिनुहोस् न। यसमा चाहिँ यसमा तपाईँहरूको मिडिया नै संलग्न भएको हुनाले, तपाईँहरूको भनेको तपाईँको भनेको होइन है, होइन मिडिया नै संलग्न भएको जुनसुकै मिडिया भए पनि सक्दिनँ। कसले रहेछ तपाईँको पैसा खाएको त्यो सहकारीको नाम थाहा पाऊ, आज तपाईँ जनताले थाहा पाउन। हैन ठुलो पत्रिका सार्वजनिक लेखा समितिको सभापति नै सहकारीबाट पीडित, त्यो सानो कुरा होइन नि सर। कुन हो त सहकारी जसले तपाईँको पैसा खाइदियो? पैसा होइन, तपाईँले सुन्नुभएको थियो आजभन्दा 8-10 वर्ष पहिला पत्रिकामा मेरो परिवारकै फोटो छापेर काठमाडौँमा चाहिँ अपार्टमेन्ट पर्यो भन्ने विज्ञापन निस्केको थियो होला नि, देख्नुभएको थियो होला। भनेको जुन मिडियाले मलाई दिन्छु भनेर त्यत्रो ठुलो विज्ञापन गरेर चाहिँ काठमाडौँमा बागमती अपार्टमेन्टको यति नम्बर कोठा भनेर चाहिँ मेरा सन्तानको फोटो छापेर होइन, आजसम्म बागमती अपार्टमेन्ट मलाई दियो त। त्यसो हुँदा म यो अहिले सबै आम रूपमा जान चाहन्न। त्यसो हुँदाखेरि जे कुरा देखिएको छ, म पनि पीडित हो, म नै भनिरहेको छु त, छानबिन गरौँ, अधिकार सम्पन्न आयोग बनाऊ, अनि त्यहाँबाट यी अरूतिर लुकेका चाहिँ यी बेमानहरूलाई दण्डित गर्नु पर्दैन यो देशमा। तर नेपालमा सहकारी विकृत बनाउनु पछाडि नि तत्कालीन समयका सहकारी अभियन्ताहरू, चाहे त नेपाली काङ्ग्रेसका हुन् चाहे नेकपा एमालेका हुन्, ती सबै अभियन्ताहरू नै सबैभन्दा बढी संलग्न छन् भन्ने कुरा आइरहेको छ। आजको दिनमा सहकारी ब्याङ्कका अध्यक्ष केबी गुरुङ नै उनीले चलाएको सहकारीको झन्डै 2 अर्ब रुपियाँ उनीले अपचलन गरेको आरोप लागिरहेको छ। सहकारी अभियन्ता भन्नेहरू नै सहकारी सिद्ध्याउने धमिरा हुन् भन्ने आरोप आइरहेको छ। यो विषयमा तपाईँहरू किन बोलिरहनु भएको छैन? भन्दैछु त, सबैभन्दा संसदमा आवाज उठ्नु पर्यो सर। संसदमै त राखेको त हो एमालेको तर्फबाट 4 महिना पहिला त्यो त छानबिन आयोग गठन गर्नु। तपाईँ एक दिन त्यो निकालेर, त्यो संसदसँग त्यो रेकर्ड निकालेर एक बजाइ पाउन यार, कि कम्तीमा आम नागरिकलाई थाहा होस्, आम जनतालाई थाहा होस् कि संसदमा सबैभन्दा पहिला चाहिँ सहकारीको विषयमा समस्या र समाधान सहित र अधिकार सम्पन्न छानबिन आयोग बनाउनुपर्छ भनेर कुन पार्टीले बोलेको रहेछ। अनि त्यही कुरा जब सार्वजनिक भयो, चित्र जब प्रस्तुत भयो, ए मेरा पनि पो मान्छे पर्ने रहेछन् भन्ने चिन्ताले विषयवस्तुलाई बङ्गाइदिने भनेको अहिले कङ्ग्रेसले गरेको यही नै हो। अब त्यो त कङ्ग्रेसलाई सोध्नुहोस्। त्यसो हुँदा हिजो होइन म त भन्दैछु त त्यसो हुँदा हिजो काङ्ग्रेसको साथीहरूले जुन मर्यादा नाग्नुभयो होला, ठिक छ, उहाँहरूले वेल घेर्न पाउनुपर्छ, म त्यसमा विरोध गर्दिनँ होइन। अब चाहिँ प्रतिपक्षी केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष बसेको कुर्सीमा गएर सभामुखतिर फर्किने हो कि उता सांसदतिर फर्किने हो, कता फर्केर आन्दोलन गर्ने हो, कता फर्केर नारा लाउने हो? सभामुख कसको इशारामा चल्नु भएको छ त्यतितिर फर्केका होलान् नि? होइन त्यसो भन्न पाइन्छ त, त्यसो भन्न पाइन्छ। यो देशको राष्ट्रपति काङ्ग्रेस त कस्तो पार्टी हो भने तपाईँलाई एउटा कुरा बताइन्छु, नेपालमा नेपाल देशले नेपाल सरकारले नेपालको पैसामा नेपालको नक्सा छाप्नुपर्छ भन होइन, त्यति भनेको हो नि। राष्ट्रपति कार्यालयका सल्लाहकारले के बोले भने हामी त खोइ त्यति हल्ला गरेनौँ त। राष्ट्रपति कार्यालयका सल्लाहकारले, राष्ट्रपति कार्यालयले सल्लाहकार बोल्ने भनेको राष्ट्रपति कार्यालय बोलेको होइन, नेपालको नक्सा
नेपालको नोटमा छाप्दा यो देशमा अशान्ति हुन्छ, अरू कोही रिसाउँछ भनेर को को होलो मचाउने राष्ट्रपति? राष्ट्रपति बोले होइन, सुन्नु न, राष्ट्रपति बोले होइन त एमाले त यो विषयमा यत्रो ठुलो हङ्गामा गरे नि त, त्यो गलत हो भनौँ, गलत हो, गलत हो, राजीनामा गर्न लगाइयो, सक्यो, तर मैले सकिन्छ कसरी सकिन्छ? त्यो त त्यो त त्यो त राष्ट्रपतिले जिम्मा लिनुपर्छ नि, विषय तपाईहरुले उठाउने एउटा पाटो होला, तर संसारका अरु संसारका पात्रहरु प्रश्न यो विषयमा उठ्ने प्रश्न चाहिँ के भने, मेरो मेरो प्रश्न यही विषय तपाईले उठाइहाल्नु भयो, यही विषयमा उठ्ने प्रश्न चाहिँ आम जनताले भनिराखेको कुरा तपाईहरुलाई सुनाउनु पर्छ। आम जनता के भन्दछन् भने, त्यहाँ गएर कति छ जनसंख्या भनेर गन्न नसक्ने, त्यहाँ गएर एउटा सामान्य मतपत्रमा मत हाल्नका लागि त्यहाँका जनतालाई तपाईँहरू मतपत्र समेत पुर्याउन नसक्ने, मतदान गर्न नसक्ने, त्यहाँको जनसङ्ख्या गन्न नसक्ने, त्यहाँका भाका जनतालाई यहाँ हाम्रो यो देश हो भन्ने आवाज दिलाउन नसक्ने, अनि चुच्चे नक्सा चाहिँ तपाईँको सयका नोटमा छिराएर चाहिँ राष्ट्रवाद हुने हो र होइन? भन्न खोजेको के प्रश्न चाहिँ यसरी उठिरहेछ क्या? भन्न खोजेको के त, दिउँ त अब कस्तो दिउँ? हाम्रो भूगोल हो भने, हाम्रो भूगोल हो भने हामीले हो भनिरहेका छौँ, यसको अर्थ मैले होइन भनेको होइन, र आम मान्छेहरू जसले यो विषयमा प्रश्न उठाइरहेका छन् उनीहरूले नै होइन भनेको होइन होला भन्ने लाग्छ। तर यदि हाम्रो भूगोल हो भने हामीले त्यहाँ गएर किन जनगणना गर्न नसकेको, किन मतदान गर्न नसकेको, कोसिसै नगरेको हो र कोसिसै कारणले रोकियो त? यो दुईवटा कुरा हुन्छ तपाईँ के भने, हामी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आजको विषय के हो त, के त लडाइँ गर्न जाने, भाटा खोकुरी बोकेर जाने? हामी त आज चाहिँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले भन्ने संयुक्त राष्ट्रसङ्घलाई होला, हामीले भन्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई होला, संसारभरि चाहिँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू होला भने होला नि त, भने होला नि त, राज्यको जिम्मेवार निकायमा बस्ने हिजो काङ्ग्रेस नै चाहिँ सत्तामा थियो होला, किन नगएको त? तपाईँहरू पनि त हुनुहुन्छ आज, हामी पनि थियौँ, हामीले नि प्रयत्न गर्नुपर्छ, गरेकै होला, हामीले बोल्यौँ त, मेरो मेरोलाई मेरो भन्न नसक्ने, मेरोलाई मेरो हो भन्न पनि नसक्ने, लिन सक्नु भएन होला एकछिन, त्यो बलियो रहेछ, सधैँभरि बलियो हुन्छ भन्ने छ, हामी जिन्दगीभरिका लागि गरिब हौँ त, हामी कहिले कुनै पुस्तामा पनि यो देश सम्पन्न हुँदैन त, नबनाउने हो त, हामी बनाउन चाहन्छौँ, यो मुलुक समृद्ध बनाउन चाहन्छौँ, आज सकेनौँ भोलि सक्छौँ, यो मुलुक यो यी नागरिकहरू स्वाभिमानी बनाउन चाहन्छौँ, हामीले इच्छै राख्न नपाउने, यो देश संसारको नमुना देश बनाउने सपना देख्न नपाउने? तपाईँहरूले खास गरी, मैले तपाईँहरू भन्नेको अर्थ नेताहरूले, एमाले होइन, मैले यो प्रश्न चाहिँ समग्र नेताहरूलाई नै भन्न खोजेको, तपाईँहरूले त यो देशलाई सिङ्गापुर बनाउँछु भन्नुभएको थियो सर, तपाईँहरूले स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, सपना त के देखाउनु भयो आज देशको अभिगत के छ भन्नुहोस् त? आज जनता यो नागरिक यो देशमा बस्न नसकेर हरेक दिन 3,000-4,000 संख्यामा एयरपोर्टमा मेला लाग्छ सर, तपाईँलाई बताइदिउँ भन्नुहोस् न, तपाईँलाई म दुई तिनवटा कुरा मात्रै श्रृङ्खला बताइदिन्छु। तपाईँले जयभुँडी भन्ने किताब पढ्नु भएको छ? भैरव अरियालको, भैरव अरियालको, त्यो कहिले लेखेको याद भएन? लोकतान्त्रिक नेपालको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस होइन, 7 सालदेखि 17 सालसम्म एकलौटी नेपाली काङ्ग्रेसले यो देश चलाएको हो। भैरव अरियालले जयभुँडी र नेता नम्बर 101 भन्ने किताब त्यही बेला लेखेका हुन् भने, 7 सालदेखि 17 सालसम्म काङ्ग्रेसले के जात्रा गरेछ, कहाँको अमेरिकाको अनुभव गरेर लेखेको हो जय भैरव अरियालले, कलकत्ताको अनुभव गरेर लेखेको हो, चाइनाको अनुभव गरेर लेखेको हो भैरव अरियालले, 7 सालदेखि 17 सालसम्म काङ्ग्रेसको जात्रा हेरेर लेखेको हो जयभुँडी। काङ्ग्रेसले यदि काङ्ग्रेससँग दीर्घकालीन सोच थियो भने, अवस्था थियो भने, उनीहरूसँग चाहिँ यो मुलुक बदल्ने चाहिँ नीति थियो भने स्थिर कायम गर्न सक्दैन थिए। तपाईँ त्यति मात्रै होइन, 46 सालको आन्दोलन भयो, 46 सालको आन्दोलनपछि संविधान बनाउन काङ्ग्रेस र एमाले, काङ्ग्रेस र कम्युनिस्ट मिलेर चाहिँ आन्दोलन भयो, राजाले बहुदल घोषणा गरे, संविधान बनाउन बस्दा काङ्ग्रेसमा राजासँग मिलेको होइन, त्यही राजासँग मिलेर मदन भण्डारीले 27 बुँदा असहमति राखेको होइन, अनि आन्दोलनकारीहरूको बिचमा एकता हुनुपर्थ्यो कि, आन्दोलनका चाहिँ विपक्षीहरूसँग एकता हुनुपर्थ्यो काङ्ग्रेसको, अनि उनीहरूसँग मिलेर 27 बुँदा असहमति राखेर एमाले आलोचनात्मक समर्थन गर्यो, त्यही 27 बुँदालाई 41 बुँदा बनाएर माओवादीले 10 वर्षको जनयुद्ध गरेको होइन, काङ्ग्रेस जिम्मेवार भयो त्यहाँ, काङ्ग्रेस जिम्मेवार भएको भए नेपालमा माओवादी आन्दोलन हुन्थ्यो? तपाईँ त्यति मात्रै होइन, 62-63 आन्दोलन भयो, 62-63 आन्दोलन भयो, आन्दोलनपछि शान्ति प्रक्रियाको प्रारम्भ भयो,
काङ्ग्रेस र एमाले मिलेर फेरि पनि त्यहाँ आन्दोलन गरे। पाँच बुधे सहमति मार्फत आन्दोलनलाई माओवादीले समर्थन गर्यो अनि फेरि संविधान बनायो, के अरे शान्ति सम्झौताको आधार तयार भयो। अनि एमाले त त्यति बेरसम्ममा त दुई तिनवटा प्रधानमन्त्री बनाइसकेको, देशमा काङ्ग्रेसभन्दा ठुलो पार्टी भइसकेको, देश चलाइसकेको पार्टी थिएन। फेरि काङ्ग्रेसले चाहिँ माओवादीसँग मिलेर एमाले र माओवादीको बराबरी सिट संसद पुनर्स्थापना गर्दा कसले गरेको? एमाले गरेको कि काङ्ग्रेसले गरेको? यो मुलुक आजका श्रृङ्खलासम्म सधैँ अस्थिर राख्ने, कुनै नीतिगत व्यवस्थापन हुन नदिने, निरन्तर राजनीतिक अभियानमा मुलुकभित्र अखडा थापिराख्ने र आफूलाई लोकतन्त्रको अनुहार देखाएर व्यवहार चाहिँ अधिनायकवादी गर्ने नेपाली काङ्ग्रेस होइन। अब अन्तिम त्यहाँ सोध्नु न, अन्तिममा त्यहाँ सोध्नु, अन्तिममा म समय अत्यन्त कम छ, केही मिनट पनि बाँकी छैन। आजको संसद बैठकमा नेकपा एमालेको उपस्थिति कस्तो रहन्छ मैले अन्तिममा जान्न खोजेको। होइन, हामी फेरि पनि लोकतान्त्रिक सोच विचार र चाहिँ संसदीय मर्यादालाई हामी नाग्दैनौँ। एक, म तपाईँ मार्फत आग्रह गर्छु, अरू कुनै पनि राजनीतिक दलले ननागौँ। त्यही भएर हामीले सिट प्लानिङ गरेका छौँ, होइन, त्यही भएर गरेका छौँ। र चाहिँ संसदभित्र यदि कसैमाथि अभियोग लाग्यो भने बोल्न पाउनुपर्छ, बोल्न दिउँ। अधिकार सम्पन्न छानबिन आयोग बनाएर सहकारीका बदमासहरू जति छन् सबैलाई सार्वजनिक गरौँ र दण्डित गर्दै सहकारी आन्दोलन समुदायमा आधारित बनाऊ। यो कुरामा यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन, आजको श्रृङ्खलामा हामीले कुराकानी गर्यौँ हिजो संसदमा जुन खालको घटना घट्यो आज पनि के त्यसले निरन्तरता पाउँछ कि दलहरू संयमित भएर प्रस्तुत हुन्छन्, के छ दलहरूको तयारी, खास गरी नेकपा एमालेका नेतासँग हामीले यस विषयमा विशेष कुराकानी गर्यौँ। नेकपा एमालेका नेता तथा लेखा समितिका सभापति समेत रहनुभएका सांसद ऋषिकेश पोखरेलसँग हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमसँगै म धीरज बस्नेत बिदा भएँ। नमस्कार।